नमस्कार, म रुद्र काफले उस्टर म्यासाचुसेट्सबाट। आज पनि म यहाँहरूको समक्ष चाहिँ फिजिक्स इज फनको नयाँ एपिसोड लिएर आएको छु। त्यो चाहिँ फिजिक्स इज फन, भौतिक विज्ञानको रमाइलो एपिसोड 35औं एपिसोड। र आज मैले चाहिँ लास्ट क्लासमा गएको हप्ता चाहिँ इलेक्ट्रिक करेन्टको विषयमा चाहिँ कथा सुनाएको थिएँ। आज त्यही कथालाई चाहिँ निरन्तरता दिँदैछु है त। आजको चाहिँ एपिसोडमा अलिकति फरक ढङ्गले टेक्नोलोजीको युज पनि गर्छु। भनौँ न, यो अलरेडी आई एम युजिङ टेक्नोलोजी अफ कोर्स। र म चाहिँ फिजिक्समा यो डिजिटल टेक्नोलोजी भनेको सिमुलेसन्सहरू प्रयोग गरेर फिजिक्सलाई कसरी फन तरिकाले कक्षा कोठामा चाहिँ सिकाउन सकिन्छ भनेर चाहिँ एउटा सानो सिमुलेसन पनि देखाउने छु हैन। यहाँहरूलाई चाहिँ समय मिल्छ भने बस्नु होला अन्तिमसम्म, नभए म युट्युबमा पनि अपलोड गर्नेछु अथवा पछि पनि हेर्न सकिनेछ। अब म यहाँहरूसँग चाहिँ स्क्रिन सेयर गरेर अलिकति लेख्छु, अनि त्यसपछि मैले अघि जुन कुरा भने चाहिँ त्यो चाहिँ सिमुलेसन पनि देखाउने छु है त। लेट मी शेयर माई स्क्रिन। मेरो यो स्क्रिनमा चाहिँ यहाँहरूले चाहिँ यो ब्ल्याङ्क पेज, खाली पाना देख्न सक्नुहुनेछ, देख्नु भएको होला। अब त्यसमा चाहिँ म अलिकति लेखौँ है त। हाम्रो टाइटल चाहिँ अस्तिकै कन्टिन्युएसन हो, इलेक्ट्रिक करेन्ट हैन। मैले अस्तिको क्लासमा के भनेको थिएँ भने एउटा हामीले तार, मेटालिक वायरमा चाहिँ हामीले ब्याट्री, त्यसको दुईटा छेउमा चाहिँ हामीले ब्याट्री जोड्यो भने अथवा एउटा सोर्स हैन, सोर्स चाहिँ जोड्यो भने त्यसले चाहिँ के गर्छ, त्यसले चाहिँ पोटेन्शियल डिफरेन्स क्रिएट गर्छ हैन। त्यसले चाहिँ पोटेन्शियल डिफरेन्स अथवा विद्युत चापको बिचमा चाहिँ एउटा फरक त्यो डिफरेन्स चाहिँ क्रिएट गर्छ। त्यसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि इलेक्ट्रोन्सहरू, चार्ज क्यारियर्स हुन्, तिनीहरूलाई चाहिँ त्यो पोटेन्शियल डिफरेन्सको कारणले गर्दा इलेक्ट्रोन्सहरू मुभ गर्न थाल्छन् हैन। अनि त्यसले चाहिँ के गर्छ, इलेक्ट्रिक करेन्ट चाहिँ निर्माण गर्छ। जस्तै भन्नुहोस् एउटा एनालोजी हैन, हामीले कुनै अर्को कुरासँग हामीले तुलना गर्ने भने जस्तै पानी चाहिँ फ्लो हुनको लागि के हुन्छ, त्यो हाइटको चाहिँ डिफरेन्स चाहिन्छ हैन। जस्तै एउटा ठुलो ताल छ पानीको हैन, पानीको भने अर्को हाम्रो एउटा हामीले पोखरी खन्यौँ, त्यही लेभलमा खन्यौँ हैन, त्यही लेभलमा खन्यौँ भने त्यसमा चाहिँ के अरे पानी चाहिँ हामी त्यहाँ लैजान सक्दैनौँ कि चाहिँ हामीले पम्प युज गर्नु पर्यो हैन। तर हामीले लोअर लेभलमा चाहिँ हामीले एउटा पोखरी खन्यो र त्यो तालबाट चाहिँ हामीले अलिकति पानी जाने बाटो बनाइदियो भने पानी चाहिँ तल झर्छ। किन? त्यो चाहिँ प्रेसरको डिफरेन्स हुन्छ हैन। त्यसै गरेर हामीले उसमा भनौँ न, एउटा ठुलो ट्याङ्कीमा दुईटा ट्याङ्कीको कल्पना गरौँ, एउटा चाहिँ 2000 लिटर जाने, अर्को चाहिँ 1000 लिटर जाने छ र दुईटैमा एउटै लेभल पानी छ भने फ्लो हुँदैन। अनि हामीले लेभलको डिफरेन्स भयो, मानौँ एउटामा चाहिँ थोरै लो हाइटमा पानी छ, अर्कोमा चाहिँ मोर हाइटमा छ भने हामीले त्यो दुईटा ट्याङ्कीमा जोडिदिने भने के हुन्छ, चाहिँ पानी चाहिँ हायर लेभलबाट लोअर लेभलबाट, अमाउन्ट हाई होइन कि लेभल हाई भनौँ न, त्यो प्रेसरको हाइटको डिफरेन्स क्रिएट गर्यो भने त्यसले चाहिँ पानीको के हुन्छ, बहाव चाहिँ पैदा गर्छ। त्यसै गरेर हाम्रो विद्युत परिपथमा, इलेक्ट्रिक सर्किटहरूमा चाहिँ हामीले के गर्नु पर्यो त, पोटेन्शियल डिफरेन्स क्रिएट गर्नु पर्यो हैन। म एउटा सानो
इलेक्ट्रिक सर्किट चाहिँ ड्रा गरौँ है त। जस्तै यो एउटा चाहिँ हाम्रो इलेक्ट्रिक सर्किटमा ब्याट्रीको सिम्बल यो हो प्लस माइनस लाइक दिस हैन। अनि हामीले सर्किटमा चाहिँ रेजिस्टेन्स चाहिँ यसरी देखाउँछौँ हैन हैन। अब यसरी अब यहाँ हामीले एउटा स्विच पनि इफ वी लाइक स्विच पनि हामी कनेक्ट गर्न सक्छौँ हैन। इफ वी लाइक वी क्यान कनेक्ट अ बल्ब। लेट्स कन्सिडर अ भेरी सिम्पल सर्किट लाइक दिस। हामीले एउटा सिम्पल सर्किट कुरा गरौँ हैन। के छ त यहाँ भन्दाखेरि एउटा ब्याट्री छ हैन। अनि यहाँ एउटा के छ अर्को भन्दाखेरि रेजिस्टेन्स छ, रेजिस्टर भनौँ यसलाई रेजिस्टर है त। रेजिस्टर छ हैन, जसले चाहिँ आर भन्ने रेजिस्टेन्स दिइरहेछ भनेर मानौँ हैन, त्यो सिम्बल हैन। अनि हामीले यहाँ चाहिँ यो हामीले ब्याट्री जोडिदियो के अरे स्विच कनेक्ट गरिदियो भने यसलाई चाहिँ हामी क्लोज सर्किट भन्छौँ। त्यो जोडेन भने चाहिँ त्यसलाई ओपन सर्किट भन्छौँ, खुल्ला परिपथ। अनि त्यसलाई चाहिँ हामीले जोडिदियो भने चाहिँ यो स्विच अन गर्यो भने चाहिँ हामी त्यसलाई क्लोज्ड सर्किट भन्छौँ हैन, बन्द परिपथ। अनि यो भएपछि के हुन्छ त यहाँ चाहिँ इलेक्ट्रिक करेन्ट चाहिँ फ्लो हुन थाल्छ। किन फ्लो भयो त भन्दा मैले लास्ट क्लासमा भनेको थिएँ यहाँ चाहिँ इलेक्ट्रिक करेन्ट फ्लो हुन थाल्छ। लेट्स से द्याट इज आई करेन्ट हैन। त्यो करेन्ट फ्लो हुन्छ किन भयो त भन्दाखेरि यो ब्याट्रीको कारणले गर्दाखेरि त्यो ब्याट्रीले चाहिँ एउटा भनौँ न विद्युतीय चापमा फरक यो सर्किटमा यो परिपथमा चाहिँ भनौँ न हामीले मैले यसलाई चाहिँ पोइन्ट ए भने यसलाई पोइन्ट बी भने त्यो दुईटा पोइन्टको बिचमा एनी टु पोइन्ट्समा कुनै दुईटा पोइन्टको बिचमा चाहिँ त्यसले के गर्छ, त्यसले चाहिँ एउटा त्यहाँ त्यो ब्याट्रीले चाहिँ चाप पोटेन्सियलको डिफरेन्स, पोटेन्सियलमा डिफरेन्स चाहिँ त्यसले पैदा गर्छ। त्यहाँ इट क्रिएट्स पोटेन्सियल डिफरेन्स है त। त्यो ब्याट्री छैन भने जति हाई स्पिडमा चाहिँ इलेक्ट्रोन्सहरू थर्मल स्पिड फर्मी भेलोसिटी मैले लास्ट क्लासमा भने 10⁶ मिटर पर सेकेन्डले चाहिँ इलेक्ट्रोन्सहरू ऱ्यान्डमली मुभ गर्छन्। त्यही पनि त्यो ब्याट्री छैन भने देयर इज नो करेन्ट है त। किन ब्याट्रीले के काम गर्दो रहेछ, त्यो विद्युतीय चापको डिफरेन्स चाहिँ क्रिएट गर्दो रहेछ। त्यो डिफरेन्स चाहिँ द्याट इज एसेन्सियल थिङ, त्यो चाहिँ एकदमै आवश्यक छ सर्किटमा है त। अब भनेपछि त्यो पोटेन्सियल डिफरेन्सलाई चाहिँ हामी के लेख्छौँ भन्दाखेरि पोटेन्सियल डिफरेन्सलाई चाहिँ हामी कसैले अब सिम्पली डिफरेन्स भएको कारणले गर्दा डेल्टा भी भनेको पोटेन्सियल, डेल्टा भनेको डिफरेन्स है त कसले लेख्छ। तर सिम्पली हामी यो लेख्नुको सट्टा हामी सिम्पली भी मात्रै पनि भन्न सक्छौँ। भनेको भी भनेको पोटेन्सियल डिफरेन्स बिट्विन एनी टु पोइन्ट्स है त। हो त्यो पोटेन्सियल डिफरेन्स हामीले चाहिँ त्यो पोटेन्सियल डिफरेन्सको कारणले गर्दा चाहिँ हामी यहाँ त्यो रेजिस्टेन्समा चाहिँ करेन्ट बग्छ, भनेको इलेक्ट्रोन्सहरू बग्छन्। अब यहाँलाई फेरि म पहिले अस्तिको कुरा रिमाइन्ड गराउँ, इलेक्ट्रोन्सहरू चाहिँ यो डिरेक्सनमा जान्छन् हैन। अनि यो आईलाई चाहिँ हामी के भन्छौँ, कन्भेन्सनल करेन्ट भन्छौँ, कन्भेन्सनल करेन्ट हैन। जुन चाहिँ ब्याट्रीको पोजिटिभ टर्मिनलबाट ब्याट्रीमा दुईटा टर्मिनल हुन्छ, दुईटा एन्ड प्लस र माइनस। ब्याट्रीको पोजिटिभ एन्डबाट बाहिरको यो परिपथ भएर चाहिँ त्यो कन्भेन्सनल करेन्ट चाहिँ देखाइने गरिन्छ। जबकि इलेक्ट्रोन्सहरू चाहिँ त्यसको इलेक्ट्रोन चाहिँ यो डिरेक्सनमा फ्लो हुन्छ है त। अब यसरी करेन्ट बगेपछि के हुन्छ, त्यो यो ब्याट्रीले चाहिँ त्यो रेजिस्टेन्सको अक्रसमा चाहिँ भनेको त्यो ब्याट्रीको रेजिस्टेन्सको अक्रसमा त्यो रेजिस्टेन्सको दुईटा एन्डको बिचमा चाहिँ त्यो ब्याट्रीले चाहिँ पोटेन्सियल डिफरेन्स क्रिएट गर्छ। त्यसले गर्दाखेरि त्यहाँबाट चाहिँ करेन्ट फ्लो हुन्छ। र यो चाहिँ अब भनौँ न कति पोटेन्सियल डिफरेन्स लगायो भने
कति करेन्ट हुन्छ भनेको मतलब एकछिनलाई हामीले सिम्पल सजिलो तरिकाले कल्पना गरौँ मैले एउटा ब्याट्री जोडेँ 1.5 भोल्ट भनेको चाहिँ एउटा इलेक्ट्रोमोटिभ फोर्स भन्छ त्यसलाई 1.5 भोल्ट इलेक्ट्रोमोटिभ फोर्स अथवा इएमएफ भएको ब्याट्री मैले जोडेँ र त्यसले चाहिँ मानौ 1 एम्पियर करेन्ट फ्लो गरायो भने हैन अथवा 1 मिली एम्पियर फ्लो गरायो भने मैले दुईटा ब्याट्री जोडेँ भने कति करेन्ट फ्लो गराउला अथवा तीनटा जोड्यो भने कति फ्लो गराउला चारवटा जोड्यो भने कति फ्लो गराउला भने हामीसँग त्यो एउटा प्रश्न आउन सक्छ हैन वी मे थिंक अबाउट दैट क्वेशन हैन र यो क्वेशनको एन्सर हामीले यो क्वेशन हामीले मात्रै थिंक गरेको हैन 1827 मा गियोर्ग सिमोन ओहमले चाहिँ यो त्यतिखेरै चाहिँ उले चाहिँ यो थिंक गरेका रहेछ हैन र उनले चाहिँ के पत्ता लगाए भन्दाखेरि उले चाहिँ भनौं न स्टडीबाट के देखाए भन्दाखेरि यो करेन्ट जुन छ यो करेन्ट हैन त्यो करेन्टको एमाउन्ट चाहिँ प्रोपोर्सनल टु पोटेन्शियल डिफरेन्स हुँदो रहेछ भनेको हामीले धेरै पोटेन्शियल डिफरेन्स लगायो भने धेरै करेन्ट जाँदो रहेछ थोरै पोटेन्शियल डिफरेन्स लगायो भने थोरै करेन्ट जाँदो रहेछ तर हामीले यो जुन हाम्रो यो रेजिस्टेन्स छ त्यसलाई चाहिँ फिक्स राख्नुपर्छ त्यो चाहिँ चेन्ज गर्न हुँदैन त हामीले गरेको एक्सपेरिमेन्टमा भनौं न यो रेजिस्टेन्सलाई चाहिँ हामीले के गर्नुपर्छ त्यही रेजिस्टेन्ससँग काम गर्नुपर्छ त्यसलाई फिक्स राख्नुपर्छ मैले करेन्ट डबल गरे भने भनेको पोटेन्शियल डिफरेन्स डबल गरे भने करेन्ट पनि डबल हुँदो रहेछ पोटेन्शियल डिफरेन्सलाई हाफ गरे भने करेन्ट पनि हाफ हुँदो रहेछ भनेको मतलब के भने सिम्पल भाषामा मैले एउटा ब्याट्री जोडे भने एउटा सर्टेन करेन्ट आयो मानौ 1 मिली एम्पियर करेन्ट आयो भने मैले त्यस्तै खालको अर्को ब्याट्री चाहिँ सिरिजमा जोडे भने त्यसमा चाहिँ 2 एम्पियर करेन्ट 2 मिली एम्पियर करेन्ट जाने डबल हुने हो तीनटा जोड्यो भने 3 मिली एम्पियर हुने हो चारवटा जोड्यो भने 4 टाइम्स हुने हो हैन तर हामीले रेजिस्टेन्स चाहिँ चेन्ज गर्नु भएन अनि अर्को एउटा कन्स्टेन्ट पनि के छ भने टेम्परेचर पनि सकेसम्म कन्स्टेन्ट राख्नु पर्यो टेम्परेचर चेन्ज गर्यो भने चाहिँ चेन्ज हुन्छ जब करेन्ट फ्लो भएपछि त्यो रेजिस्टेन्स चाहिँ तात्छ त्यो करेन्ट त्यहाँ फ्लो भइसकेपछि रेजिस्टेन्स तात्छ किनभने इलेक्ट्रोन्सहरूले चाहिँ त्यो रेजिस्टेन्समा भनौं न कोलाइड गर्छन् इलेक्ट्रोन्सहरू हैन त्यो र्यान्डम मोसनले गर्दाखेरि दे कोलाइड मोर फ्रिक्वेन्टली हैन त्यसले गर्दाखेरि चाहिँ तिनीहरुको इलेक्ट्रोन्सहरूले जुन लिएर आएको एनर्जी हो त्यो चाहिँ हिट एनर्जीमा जान्छ हामीले यदि त्यसलाई चाहिँ कन्स्ट्यान्ट टेम्परेचर मेन्टेन गर्न सक्ने हो भने चाहिँ के देखिन्छ त करेन्ट चाहिँ प्रोपोर्सनल टु पोटेन्शियल डिफरेन्स हुन्छ भनेको विद्युत चाप जति जति बढ्यो त्यति त्यति करेन्ट चाहिँ त्यति त्यति बढ्दै जान्छ हैन त्यसलाई चाहिँ हामी डाइरेक्टली प्रोपोर्सनल भन्छ हैन क्रमानुपाती के भन्छ नेपालीमा व्युत्क्रमानुपाती समानुपाती हैन प्रोपोर्सनल डाइरेक्टली प्रोपोर्सनललाई समानुपाती भन्छ हैन मैले आई एम ट्राइङ टु रिकल नेपाली वर्ड र इन्भर्सली प्रोपोर्सनल भन्यो त्यसलाई व्युत्क्रमानुपाती भन्छ जस्तो लाग्छ मलाई यो चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ भनेको एउटा क्वान्टिटी बढ्दाखेरि अर्को क्वान्टिटी पनि बढ्यो भने त्यसलाई म्याथमेटिक्सको भाषामा हामी डाइरेक्टली प्रोपोर्सनल अथवा समानुपाती भन्ने गर्छौं है त अब यो यसरी चाहिँ हामीले भोल्टेज बढाउँदै गयो अथवा पोटेन्शियल डिफरेन्सलाई हामी भोल्टेज पनि भन्ने गर्छौं एभ्रीडे ल्याङ्ग्वेजमा हामीले यसरी भोल्टेज बढाउँदै गयो भने करेन्ट बढ्दै जाँदो रहेछ हैन र यो रेशियो चाहिँ के हुनुपर्छ त हामीलाई स्लाइटली यसरी पनि लेख्न सक्छौं यसलाई चाहिँ हामीले सो v इज इक्वल टु सम कन्स्ट्यान्ट टाइम्स i भनेर लेख्न सक्छौं हैन भनेको यो r चाहिँ यो प्रोपोर्सनालिटी साइनलाई चाहिँ मैले हटाएर एउटा के कन्स्ट्यान्ट क्वान्टिटी राखे प्रोपोर्सनालिटीको मतलब के हो त भन्दाखेरि रेशियो अफ टु क्वान्टिटीज इज कन्स्ट्यान्ट हैन भनेको यहाँ चाहिँ जस्तै v र i को रेशियो चाहिँ कन्स्ट्यान्ट हुन्छ हैन त्यो कन्स्ट्यान्ट क्वान्टिटीलाई चाहिँ हामी रेजिस्टेन्स भनेर नाम दिन्छौं हैन अब यहाँ v भनेको चाहिँ भोल्टेज अर पोटेन्शियल डिफरेन्स हैन
यसलाई चाहिँ भोल्ट्समा नाप्छ हैन। अनि आई भनेको करेन्ट हो, त्यसलाई चाहिँ हामी एम्पियरमा नाप्छौँ हैन। अनि आर भनेको चाहिँ के हो, रेजिस्टेन्स हो, रेजिस्टेन्स हो, त्यसलाई चाहिँ हामी ओहम हैन ओमेगा मा चाहिँ नाप्छौँ, ओहम आफ्टर गियोर्ग सिमोन ओहम हैन, जसले चाहिँ 1827 मा चाहिँ यो नियम यो नियम चाहिँ यो रुल चाहिँ पत्ता लगायो हैन। यसलाई चाहिँ हामी ओहम्स ल भन्ने गर्छौँ। यसको नाम चाहिँ ओहम्स ल, यसको नाम चाहिँ ओएचएम ओहम्स ल हो हैन। अब यो चाहिँ अलिकति यहाँ यसलाई चाहिँ हामीले अलिकति यसलाई कन्टिन्यू गरौँ भनौँ न। लेट मी गो अ लिटल बिट डाउन देयर। अब यो ओम्स लको कुरा गरेपछि अलिकति म त्यहाँ अघि हिटिङको कुरा गरेको थिएँ हैन। त्यो जब हिटिङको कुरा मैले अलिकति गरेँ, रेजिस्टेन्सबाट हामीले करेन्ट पास गर्यो भने चाहिँ के हुन्छ, हिटिङ हुन्छ, रेजिस्टेन्स चाहिँ तातिन्छ हैन। त्यो तातिने कुरा चाहिँ के हुन्छ भन्दाखेरि त्यो तातिने कुरा चाहिँ म यहाँ डिराइभ चाहिँ गर्दिनँ हैन। त्यो तात्ने जति कति हिट चाहिँ प्रोड्युस हुन्छ, कति हिट चाहिँ उत्पन्न हुन्छ भन्दाखेरि त्यो चाहिँ यो इक्वेसनले दिन्छ। मानौ मैले हिट प्रोड्युसलाई एच भने त्यो हिट चाहिँ के हुन्छ, जति धेरै करेन्ट पास गर्यो त्यति धेरै हिट प्रोड्युस गर्छ हैन। जति धेरै हिट पास गर्यो करेन्ट पास गर्यो त्यति धेरै हिट प्रोड्युस गर्छ। तर त्यो हिट प्रोड्युस चाहिँ करेन्टमा मात्र होइन कि करेन्टको स्क्वायर्डमा। भनेपछि मैले मानौ 1 एम्पियर पास गर्दाखेरि 1 स्क्वायर बराबर भनौँ न, त्यो हिट प्रोड्युस चाहिँ प्रोपोर्सनल टु 1 स्क्वायर भनेको 1 हुने भयो, 2 भयो भने 4 हुने हो, 4 भयो भने 16 हुने भयो। भनेपछि त्यो हिट प्रोड्युस चाहिँ स्क्वायर अफ द करेन्टमा चाहिँ भर पर्दो रहेछ है त। अनि रेजिस्टेन्स जति धेरै भयो त्यति हिट प्रोड्युस पनि धेरै हुँदो रहेछ है त। र अर्को चाहिँ टाइम, जति धेरै बेलासम्म धेरै बेरसम्म चाहिँ हामीले करेन्ट पास गर्यो त्यति बढी हिट चाहिँ प्रोड्युस हुँदो रहेछ हो। यस्तो चाहिँ यो इक्वेसन चाहिँ जेम्स प्रेस्कट जुलले यो इक्वेसन दिएकोले यसलाई चाहिँ हामी जुल्स ल अफ हिटिङ भन्छौँ। जुल्स ल अफ हिटिङ है त, जुल्स ल अफ हिटिङ। यसले के भन्छ भन्दाखेरि हामीले धेरै करेन्ट पास गर्यो भने धेरै हिट प्रोड्युस हुन्छ हैन। धेरै हाई रेजिस्टेन्स भएको मेटेरियल राख्यो भने धेरै हिट प्रोड्युस हुन्छ। र लङ टाइमसम्म पास गर्यो भने करेन्ट पास गर्यो भने धेरै हिट प्रोड्युस हुन्छ। हामीले एभ्रिडे लाइफमै हेर्ने भने जस्तै हामीले हिटर कोइल हेर्ने भने हिटर कोइल चाहिँ केले बनेको हुन्छ भन्दाखेरि नाइक्रोम वायर अथवा सम हाई रेजिस्टेन्स मेटेरियलले बनाएको हुन्छ। जबकि कनेक्टिङ वायर चाहिँ तामाको तार हुन्छ। अब हामीले त्यही तामाको तार जोड्दाखेरि तामाको तार चाहिँ त्यति तात्दैन, सेफ छ त्यो हैन। त्यो तामाको तारलाई चाहिँ हामीले प्लास्टिकले र्याप गरेको छ हैन, वी क्यान टच द्याट भनौँ न कम्फर्टेबली, त्यति तातो हुँदैन हैन। जबकि त्यही करेन्ट चाहिँ हिटिङ कोइलमा पास गरेपछि रेड हट हुन्छ। किन त भन्दाखेरि त्यो चाहिँ नाइक्रोम वायरले बनाएको छ जसको चाहिँ हाई रेजिस्टेन्स हुन्छ हैन। त्यसले गर्दा रेजिस्टेन्स हाई हुने बित्तिकै के हुँदछ, रेजिस्टेन्स हाई भयो भने हिट प्रोड्युस हाई हुँदो रहेछ। त्यसले गर्दा रेड हट हुन्छ। नाइक्रोम वायर चाहिँ लगभग 900 डिग्री सेल्सियसमा हिट दिन्छ। त्यति टेम्परेचरमा चाहिँ हामीले त्यो के अरे कनेक्टिङ वायर त्यति टेम्परेचर भयो भने त के त्यो प्लास्टिक त अलरेडी मेल्ट भइहाल्छ है। त्यसले गर्दाखेरि कनेक्टिङ वायरको चाहिँ कपरको रेजिस्टेन्स चाहिँ कम हुन्छ हैन। कनेक्टिङ वायरको रेजिस्टेन्स चाहिँ कम हुन्छ तामाको तार अथवा एल्युमिनियमको तार हैन। जबकि हिटिङ कोइल चाहिँ हाई रेजिस्टेन्स भएकोले त्यसले बढी हिट चाहिँ प्रोड्युस गर्छ र त्यो रेड हट हुन्छ। अब अर्को कुरा हेरौँ, हामीले चाहिँ थोरै करेन्ट पास गर्यो भने त्यो चाहिँ कम हिट हुन्छ
हैन हामीले हाई करेन्ट जस्तै हामीले मल्टिपल डिभाइसेसहरु जोडेका छ एउटा सिरिजमा मल्टिपल डिभाइसेसहरु जोडेका छ भने त्यसमा चाहिँ के हुन्छ मल्टिपल युनिटहरुले चाहिँ करेन्ट चाहिँ मतलब त्यो एनर्जी कन्ज्युम गर्छ त्यस्तो बेलामा चाहिँ के हुन्छ त भनेको त्यो डिभाइसमा चाहिँ हिट प्रोड्युस भन्नु न अमाउन्ट अफ करेन्ट कम हुन्छ कम हुने बित्तिकै हिट प्रोड्युस चाहिँ कम हुन्छ अर्को कुरा हामीले हिटिङ कोइल जोड्यौं हिटिङ कोइल चाहिँ हिटर जोडेपछि सुरुमै एकैचोटी त्यो रेड आउट हुँदैन सुरुमा चाहिँ अलिकति स्लाइटली भनौँ न सुरुमा डार्कली हुन्छ बिस्तारै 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 त्यो चाहिँ के हुन्छ टेम्परेचर बढ्दै गएर रेड आउट हुन्छ अब यहाँ यु मे आस्क अ क्वेसन हियर हैन त्यो क्वेसन चाहिँ भनौँ न हामीले तताको ततै भने करेन्ट पास गरेपछि त त्यसको टेम्परेचर बढ्दै गएर भनौँ न त्यो त रेड हट नभइकन व्हाइट हट अथवा मेल्ट हुनुपर्ने त्यस्तो किन हुँदैन भन्दाखेरि एउटा सर्टेन टेम्परेचरमा पुगेपछि के हुन्छ त भन्दाखेरि त्यो भनौँ न त्यहाँ हिट मात्रै जेनेरेट हुँदैन मैले एउटा प्रिभियस क्लासमा भनेको थिएँ ब्ल्याक बडी रेडिएसन हिट ट्रान्सफरमा भनेको थिएँ त्यहाँ चाहिँ के हुन्छ भने त्यहाँ हिट पनि प्रोड्युस हुन्छ र त्यो हिट चाहिँ सराउन्डिङमा डिसिपेट हुन्छ सराउन्डिङ बाहिर जान्छ हैन भनेको अब हिट प्रोडक्सन रेट र हिट लस रेट चाहिँ बराबर भयो भने त्यो सिस्टमलाई हामी के भन्छौँ रफली इक्विलिब्रियम सिस्टम भन्छौँ हैन त्यसले गर्दा जतिसुकै हामीले 1 घण्टै हिटर बाले पनि 1 घण्टै हिटर चलाए पनि त्यो चाहिँ रेड हट भइरहन्छ त्यहाँभन्दा माथि व्हाइट हट अथवा त्यो बन्ड हुँदैन त्यस्तै गरेर त्यहाँ के भयो भन्दाखेरि इनर्जी प्रोडक्सन चाहिँ को रेट चाहिँ इनर्जी प्रोडक्सनको रेट चाहिँ इनर्जी लसको रेटसँग बराबर हो हैन अब त्यसै गरी हामीले बल्बको कुरा गर्ने इलेक्ट्रिक बल्बको कुरा गर्ने भने बल्बमा चाहिँ हाम्रो के हुन्छ युजुअली वी युज टंगस्टन फिलामेन्ट त्यसको के हुन्छ त्यसको चाहिँ रेजिस्टेन्स भेरी हाई हुन्छ र फेरि त्यो एकदमै थिन बनाएको हुन्छ हैन म अर्को क्लासमा रेजिस्टेन्स चाहिँ डिफरेन्ट प्यारामिटर्समा कसरी डिफरेन्ट क्वान्टिटी चाहिँ कसरी इम्प्याक्ट पार्छ भनेर म अर्को हप्ता बताउने छु तर आज के भन्नु भन्दाखेरि टंगस्टनको रेजिस्टेन्स हाई छ अनि त्यो फेरि एकदमै थिन बनाएको हुन्छ त्यसले गर्दाखेरि हामीले इलेक्ट्रिक करेन्ट त्यहाँबाट पास गरेपछि के हुन्छ टेम्परेचर एकदमै हाई हुन्छ लगभग 3400 डिग्री 3400 डिग्री सेल्सियस त्यो फिलामेन्टको टेम्परेचर अनि त्यसले चाहिँ के हुन्छ त्यो व्हाइट हट भएर त्यसले के हुन्छ त्यसले चाहिँ हिट र लाइट प्रोड्युस गर्छ है त अब यसलाई त्यसपछि एउटा भनौँ न एउटा एकदमै इम्पोर्टेन्ट कुरा यहाँलाई बताउँछु अनि म यहाँलाई चाहिँ एउटा सिमुलेसन देखाउँछु यो जस्तै यो मानव सर्किटमा रेजिस्टेन्स छैन भने हामीसँग यो सर्किट भयो भनौँ एउटा त्यही माथिकै एक्जाम्पल म फेरि यसलाई स्क्रोल अप गरौँ मानव यो सर्किटमा चाहिँ यो रेजिस्टेन्स छैन र मैले ब्याट्री जोडेर सिम्पल एउटा कनेक्टिङ वायर कपर वायर जोड्यो भने के हुन्छ भन्दाखेरि रेजिस्टेन्स भएन भने भनौँ हामीले पोटेन्शियल डिफरेन्स त्यही क्रिएट गरेको जस्तै यहाँ हेरौँ रफली एउटा यही फर्मुलाबाट हामीले ओम्स लबाट हेरौँ V इज इक्वल टु I टाइम्स R भनेपछि I इज इक्वल टु V ओभर R हैन यस्तो भयो अब मानौ यो R छ रेजिस्टेन्स त्यो हामीले एकदमै लो भएको भनौँ न एकछिनलाई भनौँ अब जिरै रेजिस्टेन्स भएको मेटेरियल त हुँदैन तर हामीले के भनौँ न एकछिनलाई एप्रोक्सिमेसनमा यसो भनौँ न R चाहिँ भेरी भेरी क्लोज टु जिरो नट जिरो तर एकदमै स्मल भयो भने के हुन्छ त भन्दाखेरि हामीले त्यही पोटेन्शियल डिफरेन्स विद्युत चाप चाहिँ त्यही राख्यौँ हैन तर रेजिस्टेन्स एकदमै लो बनायो भने के हुन्छ त भन्दाखेरि करेन्ट चाहिँ इन्फिनिटली हाई हुन्छ भेरी भेरी हाई हुन्छ भेरी भेरी लार्ज करेन्ट हुन्छ द्याट इज भेरी डेन्जरस इन द इलेक्ट्रिक सर्किट द्याट इज भेरी डेन्जरस यस्तो खालको सिचुएसनलाई चाहिँ हामी यस्तो खालको कन्डिसन क्रिएट भयो भने त्यस्तोलाई चाहिँ हामी के भन्छौँ सर्ट सर्किटिङ भन्ने गर्छौँ त्यो सर्ट सर्किटिङ हुँदाखेरि चाहिँ देयर इज अ डेन्जर अफ फायर हैन जस्तै हाम्रो घरहरुमा हामीले एकदमै केयरफुल हुन्छ लाइभ वायर र न्यूट्रल वायर हैन दुईटै वायर चाहिँ डाइरेक्ट कन्ट्याक्टमा आयो भने पोटेन्शियल डिफरेन्स एकदमै हाई हुन्छ भनेको त्यो पोटेन्शियल डिफरेन्स अलरेडी हाई छ अनि रेजिस्टेन्स चाहिँ भनौँ न
नेग्लिजिबली स्मल हुने भयो, त्यसले गर्दा एकदमै हाई करेन्ट भएर के हुन्छ, त्यसले चाहिँ फायर हुन्छ, इलेक्ट्रिक फायर हैन। त्यसले गर्दाखेरि हामीले इलेक्ट्रिक सर्किट्सहरुमा के विचार गर्नुपर्छ भने डाइरेक्ट ब्याट्रीको दुईटा छेउबाट, ब्याट्रीको दुईटा एन्डमा चाहिँ हामीले डाइरेक्टली गर्नु होइन, डाइरेक्टली चाहिँ लो रेजिस्टेन्स वायरहरु, लो रेजिस्टेन्स भएको मेटेरियलहरु जोड्नु हुँदैन, केयरफुल हुनुपर्छ। अब म यहाँहरुलाई एउटा सिमुलेसन देखाउँछु है त, यो आइडियाहरु चाहिँ गरेर। जस्तै यो सिमुलेसन चाहिँ फ्रीली अभाइलेबल छ। यसलाई हामी फेथ सिमुलेसन भनेर चिन्छौं र यो चाहिँ युनिभर्सिटी अफ कोलोराडो बोल्डरमा चाहिँ बोल्डरका एजुकेसनिस्टहरुले चाहिँ डेभलप गरेको सफ्टवेयर हो। इट इज फ्रीली अभाइलेबल, वी क्यान युज एनीवेयर हैन। अब जस्तै यसमा चाहिँ एउटा यहाँलाई एउटा कुरा के अलर्ट गरौँ भने जस्तै यो तपाईहरुले यहाँ देख्नु भएको छ, आई थिंक आई नीड टु रिसेयर। जस्तै यहाँले यो तार देख्नु भएको छ हैन, यो तार देख्नु भएको छ र यो तारमा चाहिँ सानो सानो नीलो नीलो डल्लोहरु देख्नु भएको छ, त्यो चाहिँ इलेक्ट्रोनको रिप्रेजेन्टेसन हो, इलेक्ट्रोन्स हो। अब यहाँलाई के भ्रम नपरोस् भने ओ हामीले इलेक्ट्रोन देख्न सक्ने रहेछौँ, इन्डिभिजुअल इलेक्ट्रोन, त्यो होइन। हामीले इन्डिभिजुअल इलेक्ट्रोन देख्न सक्दैनौँ, यो एउटा भिजुअलाइजेसन हो, एउटा हेर्ने तरिका हो हैन। तर इन्डिभिजुअल इलेक्ट्रोनलाई, इलेक्ट्रोनको इफेक्टलाई हेर्न सक्छौँ। जस्तै हामी टिभी हेरिरहेका छौँ, हाम्रो पुरानो खालको टिभीहरुमा के हुन्छ, त्यहाँ चाहिँ इलेक्ट्रोन्सहरुले चाहिँ स्क्रिनमा स्ट्राइक गरेर त्यहाँ चाहिँ इमेज प्रोड्युस गर्छ हैन। हाम्रो पुरानो क्याथोड रे टाइपको टिभीहरु आजभोलिको फ्ल्याट स्क्रिन नभएर, अथवा इलेक्ट्रोनहरुको इम्प्याक्ट हाम्रो कीबोर्डमा हामी की थिच्दाखेरि त्यहाँ क्यापासिटर्सहरुको मा चाहिँ इलेक्ट्रोन्सहरु फ्लो हुन्छ, त्यसको इम्प्याक्ट चाहिँ हामी देख्न सक्छौँ। तर इन्डिभिजुअल इलेक्ट्रोन हामी देख्न सक्दैनौँ, किनभने यहाँलाई थाहा होला एटम न्यूक्लियसहरुको साइज चाहिँ भेरी भेरी स्मल हुन्छ, टाइम वी क्यानट सी इभन एटम्स हैन। इन्डिभिजुअल एटम र इन्डिभिजुअल इलेक्ट्रोन चाहिँ वी क्यानट सी, यो चाहिँ एउटा भिजुअलाइजेसन हो। यो एउटा तार हो, कनेक्टिङ तार, कपर वायर भनौँ है त। अनि मैले अब यहाँ एउटा चाहिँ के गर्छु, ब्याट्री लिएर आउँछु है त, एउटा म ब्याट्री लिएर आउँछु यहाँ है त। अनि म यहाँबाट अर्को तार जोड्छु, अलिकति म यहाँ तलतिर अलिकति स्पेस बनाऊ, मैले यो ब्याट्री जोडेँ है त। अब मैले त्यसपछि फेरि अर्को तार ल्याएर जोडेँ, अनि म एउटा चाहिँ बल्ब जोड्छु है त, बल्ब जोड्छु यतातिर हैन, इलेक्ट्रिक बल्ब। अनि मैले फेरि यहाँ अर्को तार ल्याएर जोडेँ। अब म यहाँ ल्याएर स्विच जोड्छु है त। अनि त्यसपछि म के गर्छु भन्दाखेरि म यो कनेक्ट गराउँछु दुईटा। अब यहाँहरु हेर्नुस् है त, म यो दुईटा एन्ड चाहिँ कनेक्ट गराउँछु है त। अनि म फेरि यतातिर पनि दुईटा एन्ड ल्याएर चाहिँ कनेक्टिङ वायरबाट जोड्छु। अब यहाँ हेर्नुस् बल्ब पनि छ, सर्किट पनि भयो, तर बल्ब चाहिँ ग्लो भएको छैन, ब्याट्री पनि छ। किन भन्दाखेरि सर्किट चाहिँ यहाँ ओपन छ, सर्किट चाहिँ विद्युत परिपथ चाहिँ बनेको छैन। अब म यसलाई क्लोज गर्छु हैन, मैले क्लोज गरेँ र यहाँले देख्न सक्नुहुन्छ नाउ द बल्ब इज ग्लोइङ है त। किन अब यहाँले यो इलेक्ट्रोनको फ्लो देख्न सक्नुहुन्छ, यो भिजुअलाइजेसन मात्रै हो। यहाँलाई चाहिँ विद्यार्थी भाइ बहिनीहरु हुनुहुन्छ अडियन्स भने यो इम्प्रेसन के नपरोस् भन्दाखेरि इलेक्ट्रोन त हामीले देख्न सक्ने रहेछौँ हैन, इन्डिभिजुअल इलेक्ट्रोन हामी देख्न सक्दैनौँ। इलेक्ट्रोनको इम्प्याक्ट देख्न सकिन्छ हैन, तर इन्डिभिजुअल इलेक्ट्रोन देख्न सकिँदैन। यो भिजुअलाइजेसन मात्र हो हैन, तर इट इज अ भेरी गुड भिजुअलाइजेसन है त। अब यहाँ कति करेन्ट फ्लो भइरहेछ भनेर नाप्नु पर्यो भने, अथवा त्योभन्दा अगाडि विद्युत चाप चाहिँ कति छ भनेर चाहिँ हामीले नाप्नु पर्यो भने हामीले यो बल्बको अक्रोसमा यहाँ लगेर, जस्तै एउटा चाहिँ यहाँ जोड्नुस्, अर्को चाहिँ यहाँ जोड्नुस्, यसले नेगेटिभ 9 भोल्ट देखायो। किन भन्दाखेरि यो चाहिँ ब्याट्रीको पोजिटिभ एन्ड हो, यो चाहिँ नेगेटिभ एन्ड हो। मैले चाहिँ उल्टो जोडेँ। अब मैले के गरौँ भने यसलाई चाहिँ यहाँ यो छेउमा जोडौँ र अर्कोलाई चाहिँ अर्को एन्डमा जोडौँ, चाहिँ 9 भोल्ट रहेछ
नो भोल्ट चाहिँ पोटेन्शियल, यो विद्युत चाप चाहिँ भनेको यो बल्बको अक्रसमा चाहिँ 9 भोल्ट पोटेन्शियल डिफरेन्स क्रिएट भयो हैन। त्यसले गर्दाखेरि करेन्ट फ्लो। अब यहाँ करेन्ट कति फ्लो भयो त भनेर चाहिँ नाप्नु पर्यो भने एउटा करेन्ट मिटर ल्याउनुस् र यहाँ कहीँ राख्नुस् सर्किटमा 0.9 एम्पियर। अब तपाईले एउटा के काम गर्नुस् भने यो भोल्टेजलाई यो करेन्टले डिभाइड गर्नुस्, भाग गरेर हेर्नुस् र त्यो क्वान्टिटी चाहिँ रेजिस्टेन्स हो। जस्तै 9 डिभाइड बाइ 0.9 गर्यो भने कति हुन्छ भने चाहिँ कति हुन्छ त 10 ओम। र यो भनेको यो बल्बको रेजिस्टेन्स चाहिँ 10 ओम रहेछ हैन। अब एउटा तपाईहरुले यो रियल सर्किटमा नगर्नुस्, त्यस्तो काम नगर्नुस् है। यो रियल सर्किटमा नगर्नुस्। म तपाईहरुलाई एउटा फन देखाउँछु। प्लिज डोन्ट रिपिट दिस एक्सपेरिमेन्ट विथ रियल ग्याजेट्स। अब मैले यो बल्ब हटाएँ है त, मैले यो बल्ब हटाएँ र म यो रेजिस्टेन्सहरुलाई डाइरेक्ट जोड्छु, सरी यो तारहरुलाई डाइरेक्ट जोड्छु। अब यहाँ चाहिँ कनेक्टिङ वायर मात्रै छ हैन। यहाँ कनेक्टिङ वायर छ, कपर वायर भनौं, एल्युमिनियम वायर अथवा कुनै लो सिम्पली कनेक्टिङ वायर हो हैन तार। यहाँ ब्याट्री छ। अब म यो दुईटा एन्ड डाइरेक्ट जोडे भने के हुन्छ हेर्नुस्। तर वार्निङ, प्लिज डु नट डु दिस विथ रियल ग्याजेट्स, दैट्स डेन्जरस है त। अब यो तपाईले डाइरेक्ट जोड्नु पर्यो हेर्नुस् त। सी द ब्याट्री इज अलरेडी बर्न्ड, राइट? See the fire? Why? The reason is मैले डाइरेक्ट जोडेपछि के भयो त भन्दाखेरि सर्किटमा पोटेन्शियल डिफरेन्स त्यही भयो हैन। सर्किटमा पोटेन्शियल डिफरेन्स त्यही भयो, तर रेजिस्टेन्स छैन, नेग्लिजिबली स्मल रेजिस्टेन्स भयो भने त्यहाँ के हुने भयो त भेरी भेरी हाई करेन्ट फ्लो हुने भयो। त्यसले गर्दाखेरि ब्याट्री चाहिँ बर्न भयो। यस्तो खालको सिचुएसनलाई चाहिँ हामी के भन्छौं, सर्ट सर्किटिङ भन्ने गर्छौं। अब यहाँ तपाईहरुले अरु कुरासँग प्ले गर्न सक्नुहुन्छ। जस्तै तपाईहरुले यो रेजिस्टेन्स हो, यो रेजिस्टेन्स राखेर हैन, रेजिस्टेन्स राखेर चाहिँ यसरी ब्याट्रीमा कनेक्ट गराएर हेर्नुस्, अथवा मल्टिपल बल्बहरु राखेर हेर्नुस् हैन। अब हेर्नुस् यो करेन्ट फ्लो भयो यहाँ। अब तपाईहरुले यहाँ चाहिँ कन्भेन्सनल करेन्ट देखाउन सक्नुहुन्छ जुन चाहिँ इलेक्ट्रोनको अपोजिट डाइरेक्सनमा हुन्छ। यहाँ हेर्नुस् त, electrons are flowing this way, conventional current is the opposite way हैन। अब तपाईले कति भ्यालु छ भनेर चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ 9 भोल्ट ब्याट्री, 0 ओम, यहाँ यो स्विचको रेजिस्टेन्स छैन, तर यो रेजिस्टेन्स चाहिँ 10 ओम छ हैन। कति करेन्ट, कति पोटेन्शियल डिफरेन्स, विद्युत चाप चाहिँ यो ब्याट्रीले कति प्रोड्युस गर्यो, नेगेटिभ 9 भोल्ट। मैले उल्टोतिर जोडे हैन। अब म यसलाई सुल्टो बनाउँछु, पोजिटिभतिर पोजिटिभ, नेगेटिभतिर नेगेटिभ, प्यारललमा जोड्नु पर्छ। +9 भोल्ट। कति करेन्ट फ्लो भइरहेछ भन्दा 0.9 एम्पियर। र यो चाहिँ फ्रीली अवेलेबल सफ्टवेयर हो हैन। अनि तपाईहरु चाहिँ यहाँ यसलाई चाहिँ सिम्बलमा पनि हेर्न सक्नुहुन्छ। अनि जस्तै यो ब्याट्री भयो हैन, यो रेजिस्टेन्स हो हैन, यो चाहिँ यहाँ स्विच छ यहाँ हैन। So I hope you found this episode useful, right? So please comment under the video when I share it. If you have any question, right, I will be happy to answer your question in the future episodes, right? So please, this is a freely available software. मेरो उद्देश्य के हो भन्दाखेरि फिजिक्सलाई फन वेबाट प्रेजेन्ट गर्ने, so that the learners will find it easy to learn. Physics is fun, right? With that, I would like to stop sharing, right? यहाँहरुले इन्जोय गर्नुभयो होला, केही कुरा सिक्नु भयो भने म चाहिँ I will be happy, right? If you have any comments, any questions, please comment under my video share. र मैले यहाँहरुलाई चाहिँ यहाँ यदि अरु यहाँभन्दा अगाडिका एपिसोडहरुमा मैले धेरै डेमोन्स्ट्रेसन्सहरु पनि गरेको छु है त। हाम्रो घरमा भएका एभ्रीडे लाइफमा भएका सामानहरु युज गरेर मैले चाहिँ डेमोन्स्ट्रेसन्सहरु पनि गरेको छु। त्यो भिडियोजहरु चाहिँ मैले शेयर गरेको छु। If you would like, you can watch them. With that, I would like to thank you so much
फर कमिङ टु दिस एपिसोड र यहाँहरूलाई थ्याङ्क यू फेरि पनि थ्याङ्क यू भन्दै म चाहिँ यहाँहरूबाट यो आजको प्रोग्रामलाई चाहिँ मैजारो गर्न चाहन्छु है त स्वस्थ रहनुहोस् जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस् है त स्टे हेल्दी एन्ड स्टे सेफ हस् नमस्कार थ्याङ्क यू